Hello viewers, good morning, namaste, welcome back to my channel. हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ. अनि म चाहिँ भर्खर भर्खरै उठेको भर्खर भन्दा पनि आधी घन्टा जस्तो भयो उठेको. हिजो पुरा थाकेँ नि त, अन्त आज अलिक ढिलो ढिलो भयो उठ्नु पनि. अन्त आमाले साइडबाट तेल बेचेकोले भन्नुहुँदैछ. अन्त त्यहाँदेखि अहिले 6 बज्दैछ हो. अन्त मौसम पनि अहिले फुसफुस कता कता पानी पर्दैछ र आज चाहिँ असार 15 हो नि त. आज नेपाली महिनाको असार महिनाको चाहिँ 15 गते हो है. अन्त इङ्ग्लिसमा चाहिँ जुन 30 तारिक हो. आज जुन 30 तारिक हो र आज असार 15, र हाम्रोमा पनि एकदम असार 15 को धमाधम छ हो. आमाले बिहानै दही चाहिँ बाँड्नुभयो सबैलाई, तल्लो घर माथिल्लो घर सबैले बाँडेर चाहिँ हामी अहिले यहाँ बसिरहेको छौँ. अब चाहिँ एकछिनमा दही चिउरा खानुपर्छ, दही चिउरा खाने दिन हो. अन्त अब असार 15 किन मनाउँछ भनेर चाहिँ त्यो चाहिँ मलाई पनि त्यस्तो राम्रोसँगले थाहा छैन हो. अन्त अहिले बाबालाई सोध्नुपर्छ. बाबा चाहिँ काकाकोमा दही पुऱ्याउनु जानुभएको छ नि त. अन्त अहिले बाबालाई सोध्नुपर्छ. र हजुरहरू पनि च्यानलमा बनिरहनुहोस्, ब्लगलाई इन्जोय गर्नुहोस् र अब अगाडि के हुँदै जान्छ हेर्दै गर्नुहोस्. यहाँ हाम्रो 2 बट्टामा दही पनि रेडी छ. केरा छ, यो केरा त हिजो फुपूले पठाइदिनु भएको होइन. चिउरा पनि छ. वाउ, बाबाले मकै पनि लिएर आउनु भएछ बारीबाट हो. किरा लागेको छ होला है, ए होइन तर लागेको रहेन. हरिया मकै किन असार 15 दही चिउरा किन मनाएको भन्नु त. दही चिउराले चाहिँ हड्डीलाई फुल्यो बनाउँछ, हड्डी भाँचेको छ जोडिन्छ. गाई बस्तु बाख्रालाई खुट्टाहरू भाँचो भने दही चिउरा खुवाउँछ. दबाई नि त्यही हो, चिप्लोमा काम गर्नुपर्छ, हिलोमा है, हिलोमा लड्छ, भाँचिन्छ, मर्किन्छ. बनाएको त्यस्तो रहेछ है कुरा चाहिँ त्यस्तो रहेछ नि त. यहाँ चाहिँ एकदम आमाले दही र चिउरा हाल्नु हुँदैछ. मजबुत बनाऊ है कान्छाले त अघि हौडे हौडेको भने है, बित्था बित्थाको भने हौडे गति पर्छ भन्दैछ. गति पर्छ अरे, के को गति पर्छ. लु खानु न, म पनि खान्छु. आमा पनि खानु. पहिला त हुन्थेन नि त नि खानेकुराहरू रेडिमेड. टाइम पनि लाग्ने, त्यही कारण दही र चिउरा खायो घरमै कुटे. चिउरा ढिकीमा पोखरीमा खाजै त्यही हुन्थ्यो, कुटेर राखिन्थ्यो खाजाको लागि. र हतार हुँदा चाहिँ दही र चिउरा फिट्यो खायो, अडिलो पनि हुन्छ, त्यही कारण चाहिँ दही चिउरा खाने नि चलन. हेप्पी असार 15. के राखौँ, केर खानु हुँदैन, सुगर हुन्छ. छोटो मात्रै, सानो मात्रै, आधी आधी मात्रै. आज मौसम यस्तो छ है साथी हो, उतातिर आधी आधी बादल लागेछ. हाम्रो यो किचनको खिड्कीबाट यस्तो देख्छ नि त, यस्तो छ मौसम. पानी त छिमछिमछिम गर्दैछ आज पनि. ल यस्तो साथी हो, हेप्पी असारको 15. मेरो चाहिँ यहाँ छ, म चाहिँ दुध र चिउरा खाँदैछु किनभने मलाई दही मन पर्दैन हो. मेरो पनि अब हड्डीहरू चाहिँ अब मजबुत होस्, बर्खामा धान रोपी लानुपर्छ हो. अब लास्ट इयर देखिहाल्नुभयो होला तपाईँहरूले कस्तो खतरा हामी खोल्साबाट हिँड्दै खेतमा खाजा पुऱ्याउनु गएको थियो. योपालि पनि त्यस्तै हो. केरा चाहिँ प्रसादको रूपमा मात्रै छ, पाकेन रहेछ नि त. यो हिजो फुपूले पठाइदिनु भएको एउटा केरा थियो, त्यो आधी आधी मजबुत बनाऊ. आमा त झन् लडेको गर्छ, खानुपर्छ सबै झन् लडिबस्छ आमा त. घरि सिक्वामा, घरि आँगनमा, घरि कहाँ हो, लडेको हुन्छ नि त. मकै पनि पाक्दैछ यहाँनिर, दुध पनि उम्लिँदैछ यहाँनिर. हेर्नुहोस् है साथी, अर्ग्यानिक दुध. हामी यस्तो खाएर त हड्डी मजबुत भएको छ त हाम्रो. त्यसमाथि दही चिउरा पनि खाँदा त आम्मा कति मजबुत हो.
जानै पर्दैन डक्टरकोमा मेरो चाहिँ यस्तो छ अलिक हर्लिक्स अन्डाहरू खानुपर्छ हो अहिले चाहिँ हामी खानासाना खाएर अहिले दिउँसोको 10 बज्दैछ हो अन्त यहाँनिर यस्तो छाता बोकेर चाहिँ हामी बडाको घर गएको अब असार 15 मनाउनु मनाउनु त होइन बडाको घर नगएको निकै दिन भयो अन्त लेडिजहरूलाई लिएर गएको हामी दही चिउरा थप्नु गएको घरकोले पुगेर कि केराको कमी थियो नि त केरै थिएन कि घरमा दही चिउरा हामीले तर यत्रो यत्रो भए पनि खायो एउटा थियो रहेछ कि यत्रो नै त्यो खायो हो बडाहरूकोमा चाहिँ केरा पनि पकाएको छ अरे हो खानु नपाएको अन्त्यहरू जस्तै है केरा र दही र चिउरा थप्नु गएको अरे ठिकै छ त थप्नु भए पनि जाउँ न त आफ्नो मान्छेकोमा त त्यसरी भनी भनी खानु पाउँछ त होइन र त ऊ छाता हेरिहाल्नुहोस् है मेरो म त झन् काँधमा बोकिरहेको छु यी छाता अब असार 15 डुली डुलाइ खतरा छ हाम्रो सधैँ त यति बेला हाम्रो रोपाई पो हुन्थ्यो त हौ असार 15 टक्कै फर्स्ट रोपाइ हुन्थ्यो योपालि चाहिँ पानी नपरेर पो त खासमा पानी ढिलो परेर चाहिँ नि खेतमा पानीहरू नभएर चाहिँ एकदमै दुःख भयो नि त भर्खर भर्खर त पानी पर्नु थाल्यो एक हप्ता त भयो अब चाहिँ हुन्छ अब एक दुई हप्तामा चाहिँ रोपाइहरू पनि हुन्छ अन्त रोपाइको भ्लगहरू पनि आउँछ हो तपाईँहरूलाई दामी दामी भ्लगहरू देखाउँछु रमाइलो हुन्छ त्यतिखेर सबैजना धानहरू रोप्दै गरेको हुन्छ हो अन्त हाम्रो चाहिँ यता सबैजनाको खेतहरू एउटै जग्गामा छ नि त त्यो भएर कसै कसैको एउटै दिनमा माथि पनि खेताला तलम खेताला लागिरहेको हुन्छ हो मजा हुन्छ त्यतिखेर आजको चाहिँ वेदर ए सानी सानी छ अलि हल्का फुल्का ए यस्तो छ है पानी चिसो चिसो छ वेदरहरू पनि दामी छ मोटे पनि आइहालेछ है फेरि पछि पछि यस्तो भइरहेको छ वेदर असारकै 15 भइरहेको छ पानी परेर चिसो फुप्पू फुप्पू आउनु भयो कहाँ जानुभएको तपाईँहरू चाहिँ छाता ओढेर हेऱ्यो मैले बनाएको भिडियो हेऱ्यो कस्तो लाग्यो दामी अहिले चाहिँ कहाँ गएको अन्त ब्याग स्याग बोकेर छाता ओढे ट्युसन गएको स्कुल त छुट्टी भयो होइन तँ पनि गएको ट्युसन ए बहिनीलाई मात्रै ए दही चिउरा खानु आएको हामी त असार 15 मनाउनु आएको छाता छाता बोकेर यहाँनिर नदिने मिठाई के को मिठाई पुऱ्याउँछ बिहिबारे हाटको मिठाई ल्याएन नि किन्नु त भ्याएन हो र क्या बस्दैको नि म बढी हेप्पी बेच्दै लास्टमा बेचिसकेर दुई बतल मात्रै भएको थियो नि त अस्ति भत्काउनु सघाएको यहाँनिर अहिले यी नयाँ घर बनिसक्यो किचन यहाँनिर वेस्टर्न किचन यहाँ भाँडासाँडा धुने पनि रहेछ हो यहाँनिर चाहिँ चुल्हा ए चुल्हा चेन्ज भएछ नि त अस्ति त ऊ परप थियो त चुल्हा ए यता बनाएछ नि त चुल्हा नि अँ जाँतो पनि फेरि ऊ पर कुनामा पो छ त अन्त के चाहिँ जाँतो त्यहाँ कसरी पिन्नु राख्नै मात्रै भयो हौ त्यो चाहिँ पिन्नु किचन चाहिँ दामी भएछ हौ तर यहाँको पनि खिड्कीहरू लाएर चाहिँ टक्कै भएछ काम चाहिँ हुँदो रहेछ किचनको ए टेबल पनि उयो गरेको रहेन रहेछ बनाएको रहेन रहेछ किचन दामी भएछ हौ अस्ति भत्काउँदा आएको अहिले त दामी भएछ नि सामानहरू नहालेर पुरा इको भएछ तर यो मजाको भएछ चटक्क खुल्ला पनि भएछ उज्यालो अहिले चाहिँ म बडाकोबाट हामी बडाकोबाट आएर पनि अन्त पानी परेको परेकै थियो हो केही पनि गरिनँ त्यस्तो डरलाग्दो कस्तो पानी परेको परेकै साँच्चीकै असारकै 15 भयो आज चाहिँ दिनभरि पानी परेको परेकै अन्त अहिले चाहिँ म यहाँ पानी अलिकति रहेर छतमा आएको छु अन्त भ्लगलाई पनि यहीँ एन्ड गर्छु किनभने अब कुछ त्यस्तो देखाउने टाइपको छैन किनभने अब दिन पनि सकिनु आँटिसक्यो हो साँझ पढ्नै थालिसक्यो र भ्लगलाई यहीँ एन्ड गर्छु अनि आशा गर्छु हजुरहरूले मेरो भ्लगलाई इन्जोय गर्नुभयो होला होइन अनि तपाईँहरूको केही कमेन्ट्सहरू छ तपाईँहरूको के एडभाइस छ तपाईँहरूलाई के मलाई मेरो भिडियोहरू कसरी इम्प्रुभ गर्न सक्छु भनेर तपाईँहरूलाई के तपाईँहरूको सुझाव चाहिँ दिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् थ्याङ्क यू फर वाचिङ टेक केयर एन्ड टाटा बाई बाई